गर्दैछु म सानो दुई आउँदै हुनुहुन्छ आजको यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्दै हुनुहुन्छ शान्तिको अग्रदूत भगवान गौतम बुद्धको जन्म भएको दिन आज उहाँले मोक्ष प्राप्त गर्नुभएको इन्लाइटमेन्ट प्राप्त गर्नुभएको दिन आज बोधि ज्ञान प्राप्त गर्नुभएको दिन साथै सही छोडेर जानुभएको दिन आज उहाँको स्मृतिमा हामी आज बुद्ध जयन्ती मनाउन गइरहेका छौँ र यस पावन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि बुद्ध जयन्ती 2556 बुद्ध जयन्ती समारोह समितिका संयोजक इन्द्र गुरुङलाई हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिनु हुनका लागि अस्ट्रेलियाको लागि नेपालका महावाणिज्य दूत दीपक खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। विश्व अभियानका सल्लाहकार समाजसेवी तथा साहित्यकार डाक्टर कविता राम श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। लुम्बिनी कपिल वस्तु दिवस विश्व अभियानका संयोजक विश्व संयोजक हुनुहुन्छ राम कुमार श्रेष्ठ, उहाँ पनि लन्डनबाट हाम्रो आतिथ्यलाई स्वीकार गरेर यहाँ आउनुभएको छ। उहाँलाई विशेष आतिथ्य ग्रहण गरिदिनु अनुरोध गर्दछु। बुद्ध दर्शन समितिका उपाध्यक्ष तथा आजको यस बुद्ध जयन्ती कार्यक्रमका आयोजक समितिका सदस्य सुदीप गौचन्द्रीलाई स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु। सुदीप गौचन्द्री, 2556 बुद्ध बर्थडे अर्गनाइज कमिटी प्रेसिडेन्ट इन्द्र गुरुङज्यू, एडभाइजर अफ लुम्बिनी कपिल वस्तु दिवस डाक्टर कविता राम श्रेष्ठज्यू फ्रम नेपाल, ग्लोबल कोअर्डिनेटर अफ लुम्बिनी डे राम कुमार श्रेष्ठज्यू फ्रम लन्डन युके, मनेश्वर राज डिप्लोमेटिक मिसन थ्रु काम गरेर यो जुन फेसबुकहरूमा नै गलत जानकारी छ त्यो सच्याउनेतर्फ सरकारले पहल गर्नुपर्छ भनेर मूलत यो दुईवटा कुरालाई जोड दिएर हामीले ज्ञापन पत्र बुझाएका थियौँ। तर सरकारले त्यसलाई खासै अब अगाडि बढाइराखेको छैन। तैपनि जुन न्युज कान्तिपुरमा निस्केको थियो त्यही न्युजको आधारमा कोरियाको राजदूतले भने त्यही न्युजलाई आधार बनाएर करिब 6 पेज जतिको एउटा रिपोर्ट बनाएर त्यहाँको राष्ट्रपतिलाई बुझाएपछि त्यहाँको सरकारले चाहिँ त्यसलाई चेन्ज गर्ने डिसिजन गरिसकेको छ। अब एउटा ढोका खुलेको छ, त्यो जुन एउटा राजदूतावासबाट त्यो काम सुरु भएको छ भइसकेको छ त्यही ढोका खुलेकोलाई अब अन्य राजदूत दूतावासहरूले रेप्लिकेट गर्न त्यति गाह्रो छैन। जीवनीमा आधारित एउटा अनुसन्धानात्मक उपन्यास लेखिएको छ डाक्टर कविता राम श्रेष्ठले महाभिनिष्क्रमणका अस्वीकृत पाइला भनेर, त्यो किताब लेखे बापत उहाँलाई सम्मान गर्ने पनि प्रोग्राम छ। त्यो किताबको अर्को एउटा विशेषता चाहिँ यही अभियान सँगसँगै के हो भने नेपालको इतिहासमा पहिलोपटक अनलाइन विमोचन गरेको पुस्तक पनि हो। 1 डिसेम्बर 2009 अनलाइन मार्फत यो विमोचन गरेको Spends her long time to write this book, so I'd like to acknowledge, we'd like to appreciate his hard work today, and I'd like to request our chief guest, Honorary Consulate General Dipak Kharka, to hand over this certificate. Thank you. Congratulate you for these things. So you are doing so much for the humanitarian, especially for the Nepalese. Vishishta mu paile che malai Nepal dekhi amantran garera jun samman dinu bhayeko cha tesko lagi sampurna ayojak sathiharulai ma dhanyawad. Buddha ko avataran Buddha kahasamma pugna alaukik shaktibata bhayeko hoina उहाँको आफ्नो बौद्धिक सङ्घर्षबाट भएको हो। यही माटो यही भूमि यही घाम पानीमा सङ्घर्ष गरेर उहाँले बुद्धत्व प्राप्त गर्नुभएछ। मलाई के लाग्यो भने यो भगवानै भनेर हामीले प्रमाणित गर्नलाई हो भने भगवान्ले जे पनि गर्न सक्छ, नि बुझ्न पनि सक्छ, जुन्न पनि सक्छ, यी कहीँ हराउन पनि सक्छ। मान्छे भएर व्यक्ति भएर गर्नुभएको सङ्घर्ष नै हाम्रो लागि चाहिँ एउटा उदाहरण हुनसक्छ भनेर मैले उहाँलाई व्यक्तिको रूपमा मान्छेको रूपमा महामानवको रूपमा मैले चाहिँ स्थापना गर्न खोजेको छु। यसलाई अहिले भन्ने हो भने अति सरल ढङ्गमा मैले लिइनँ भने मैले एकदम विशेष गरेर लेखेको कुरा हुँदैन, एकदम यो भाष हुनसक्छ। त्यस कारण अरू अति सरल ढङ्गमा मैले लेखेको छु।
जे भन्न खोजेको छु अलौकिक कुराहरूलाई लौकिक बनाउँदाखेरि काल्पनिक जस्तो देखिने भएको हुँदाखेरि ती काल्पनिकका आधारहरू छन् है भन्नलाई त्यो आधार भनेको त्यही मान्यहरूबाट पूर्वीय मान्यबाट शास्त्रहरूबाट लिएको तत्त्वहरूलाई प्रमाणको रूपमा पेस गरेको छु र यो चाहिँ किन अनुसन्धान आत्मक भन्ने अनुसन्धान गरेर लेखेको हुनाले अनुसन्धानका चाहिँ जहाँ पनि चाहिँ त्यो रेफरेन्सहरू दिनुपर्छ नत्र पत्यार हुँदैन त्यस कारणले गर्दाखेरि त्यो रेफरेन्सहरू मैले चाहिँ यसमा त्यो एउटा रिसर्चको आर्टिकल जस्तो गरेर तल तल फुटपाथमा मैले चाहिँ प्रमाणहरू पनि पेस गरेको छु त्यस कारण यो चाहिँ अनुसन्धानात्मक भनियो र यो विश्वभर हाम्रो साथीहरूले मन पराइदिनु भएको छ अब हाम्रो जुन अभियान चलाउनु भएको छ हाम्रो रामकुमार श्रेष्ठज्यू अनि हाम्रा डाक्टर कविता कविताराम श्रेष्ठज्यू उहाँहरूले हाम्रो धेरै धेरै विद्वत छ अनि अर्को उहाँहरूको साथको लागि हाम्रो सपोर्ट चाहेको खण्डमा हाम्रो हाम्रो मद्दत चाहेको खण्डमा हाम्रो हेल्प चाहे हामीले हेल्प माग्नुहोस् हाम्रो तर्फबाट के गर्न सक्ने हामीले त्यसको लागि चाहिँ हामीले कोसिस गर्दैछौँ का